धेरै धेरै धन्यवाद। हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू आउनुभएको छ भनेर हाम्रो बहिनीहरू छेउमा मात्र ढल्नु परेर नाच्नु भएछ। यत्रो ठुलो स्टेज छ, स्टेज कभर गर्नुपर्छ है डान्सर साथीहरूले। अब यतिखेर हामी आसनगढको क्रमलाई जोड्न चाहन्छौँ। पूर्व मैले नाम लिइसकेको थिएँ, भर्खरै पाल्नु भएको छ प्रमुख जिल्ला अधिकारी महोत्तरीबाट श्रीमान तीर्थराज भट्टराईज्यू पाल्नु भएको छ। यहाँलाई अतिथिको आसनगढको लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी अतिथिको आसनगढ गरिदिनु हुनको लागि सशस्त्र प्रहरी उपरीक्षक सुरेश सापकोटाज्यू पाल्नु भएको छ। यहाँलाई अतिथिको आसनगढको लागि हार्दिक अनुरोध गर्दछौँ। अतिथिकै आसनगढ गरिदिनु हुनको लागि प्रहरी उपरीक्षक दिनेश आचार्यज्यू पाल्नु भएको छ। यहाँलाई अतिथिको आसनगढको लागि अनुरोध गर्दछु। कृपया मैले पद तलमाथि गरेर भनेको छु भने म आफै क्षमा प्रार्थी छु, किनभने मैले चिठको आधारमा भनिरहेको छु। यसको लागि मैले मिस्टेक गरेको छु भने म आफै क्षमा प्रार्थी छु है। अहिलेलाई भने हामी वक्तालाई आमन्त्रित गर्दैछौँ। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। जसपा केन्द्रीय सदस्य हुनुहुन्छ श्री रमेश कुमार महतोज्यू, यहाँलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसपछि कलाकार साथीहरूले मलाई सिट उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। र त्योभन्दा अगाडि एउटा मैले मोबाइल फेला पारेको छु है। गोजीमा हेर्नुहोस् त, तपाईँमध्ये कसैको मोबाइल हराएको छ भने मसँग सुरक्षित रहेको छ, मसँग भेटेर यहाँले यो नम्बर यो मोबाइल लिनु होला। नम्बर 9858 भेटिसक्नु भएको छ। अरे ब्लक लाउँदैन नि, म भए पो है मेरो पो नम्बर नभन्नु त भरे बेलुका अरे सबाजी तपाईँ महोत्तरी आउनु भएको छ, एकछिन गफ गरौँ न भनेर भन्नुहुन्थ्यो त। तपाईँसँग त कसले गफ गर्नुहुन्छ र है, घर्कीले मार्ने होला है। अब भने ढिला नगरिकन म हाम्रो वक्तालाई आमन्त्रित गर्न चाहन्छु। जसपा केन्द्रीय सदस्य श्री रमेश कुमार महतोज्यू, यहाँलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। प्रथम गौशाला महोत्सव को उद्घाटन समारोह के आज अध्यक्षता के निहार गौशाला उद्योग वाणिज्य संघ के अध्यक्ष रामराजा प्रसाद शाह जी, प्रमुख अतिथि के रूप में आसीन उद्योग वाणिज्य तथा आपूर्ति राज्य मंत्री माननीय श्रीमती विमला विक जी, अतिथि के रूप में आसीन माननीय प्रदेश सभा के सदस्य एवं 1 नंबर प्रदेश सभा क के माननीय शारदा देवी थापा जी, ऐसे मंच पर आसीन पूर्व माननीय गुन्नी देवी महतो जी, ऐसे माननीय प्रदेश सभा के सदस्य के भरत प्रसाद शाह जी, गौशाला नगर के प्रमुख शिवनाथ महतो जी, उप प्रमुख आशा लामा जी, ऐसा मंच में आसीन हमरा सबके महोत्तरी जिला के प्रमुख जिला प्रशासन कार्यालय के प्रमुख CDO साहब तीर्थराज भट्टराई जी, ऐसा प्रहरी उपरीक्षक दिनेश आचार्य जी, प्रहरी उपरीक्षक सापकोटा सर लगायत मंच में आसीन जसपा के प्रदेश के सदस्य हमरा सबके आदरणीय नेता, समाज सेवी, विकास प्रेमी नेता आदरणीय लक्ष्मी महतो जी, नेत्री रामकुमारी महतो जी लगायत मंच में आसीन उद्योग वाणिज्य महासंघ के केंद्रीय सदस्य विजय कुमार शाह जी, ऐसे सिंधली उद्योग वाणिज्य संघ के जिला अध्यक्ष अमरेश बैदार जी लगायत नेपाली कांग्रेस के स्थानीय नेता संजय चौधरी, अजित चौधरी जी,
और पूर्व उद्योग वाणिज्य संघ के अध्यक्ष वीरेंद्र कुमार शाह जी, नेकपा एमाले के तमाम तबका के युवा साथी लोग हैं, सब में हमारा व्यक्तिगत ओर से और जसपा केंद्रीय समिति के तरफ से स्वीकार जाओ। जय मधेश, जय गौशाला। आई निश्चित रूप में एक हमरा सबके लिए खुशी के अवसर है, उत्साह और उल्लास के अवसर है जे गौशाला में, गौशाला नगर में पहली बार एक गौशाला के व्यापारी, गौशाला के व्यापार, उद्योग, व्यवसाय, कृषि और पर्यटन के प्रवर्धन के उद्देश्य के खातिर पहिल गौशाला महोत्सव के आयोजना भ रहा है और ओकर उद्घाटन सत्र के समारोह में आई हम सब ठाढ़ भेल छियै। ई एक हमरा सबके खातिर बहुत बड़का गौरव के अवसर है। निश्चित रूप में एक निश्चित उद्देश्य सब है और बहुत बड़का अभिलाषा है। गौशाला उद्योग वाणिज्य संघ के खातिर बहुत बड़का चुनौती के सामना करे के आल है। विगत से गत वर्ष में ही गौशाला लोग वाणिज्य संघ के पहल और प्रयत्न भेल रहे गौशाला के पहिल महोत्सव लगावे खातिर, मुदा किछ एकटा घटनाक्रम सब जे समाज, देश और विश्व में जे कोरोना के महामारी चले, ई तमाम कारण से लॉकडाउन भेला के वजह से जे नहीं भ सकले, एक अवसर एमरीबाजी जुड़ले पहिल महोत्सव के, तै खातिर हम सब जे ठाम आई उपस्थित भेल छी। निश्चित रूप में हमरा सबके समाज, हमरा सबके जे अखन जे ठाम में हम सब बसवास करले छियै, एठामक व्यापार, कृषि, पर्यटन के प्रवर्धन के खातिर, उद्योग के प्रवर्धन के खातिर जे एक व्यापारिक महोत्सव के एक महत्व रहल अछि, ई महत्व के झलकावे के लागी ई पहिल महोत्सव एक सांकेतिक शुरुआत मात्र है और एमे यथा कदाचित जे किछ त्रुटि सब आयोजक के तरफ से जय स्तर पर जय ढंग से हम सब महोत्सव के तैयारी करवाक चाही, तैमे किछ अनुभव के सेहो सीमा रहल। हम सब अनुभूत करते हुए आगे वाला दिन में एक व्यवस्थापन, एक परिचालन और एक उत्साह के और आगामी वर्ष में थप ऊर्जावान और थप एक सशक्त ढंग से हम सब एक उल्लासमय वातावरण में महोत्सव के सफल करी से एक सीख, शिक्षा और अठोट लेते हुए आज फिर हम सब ई महोत्सव के शुरुआत मात्र है। एक 10 दिन तक के जे निरंतरता देवे के छै और एक सफल बनावे के छै, तैमे संपूर्ण व्यापारी, उद्योगी, व्यवसायी, शिक्षा प्रेमी लगायत राजनीतिक दल, समाज सेवा के क्षेत्र में लागल लोग सबके हाथ में हाथ, कांध में कांध मिलाकर सहकार्य कर एक सहकार्य के वातावरण से आगाड़ी बढ़ कर महोत्सव के एक उल्लासमय वातावरण में सफल करे के हमरा सबके कांध पर जिम्मेवारी है। के खातिर सब गोटन के हम सब और खास करके हमरा सबके पार्टी के तरफ से सेहो पूर्ण रूपेण शांति सुरक्षा के प्रत्याभूति के खातिर हमरा सबके तरफ से सहयोग रहते और ये महोत्सव के सफल करे के लागी सक्रियता पूर्वक सहयोग के हम सब जो दृढ़ प्रतिबद्धता जाहिर करे। एठाम से हम अपन छोट मंतव्य के अंत करै छी। व्यस्त अभिवादन। जय मधेश, जय गौशाला, जय महोत्सव। थाहा भयो है, सायद नेपालमा पहिलो महोत्सव होला उद्योग वाणिज्य सङ्घले गरेको। उद्योग वाणिज्य सङ्घसँग अथोरिटी लिएर चाहिँ धेरैवटा महोत्सवहरू भएको छ। के भयो भाइ बहिनीहरू? हुन त उमेरै यस्तै हो होइन? त्यो कारणले गर्दाखेरि यहाँको उपस्थिति जनाइदिनु होला। पहिलो महोत्सव हो, यो महोत्सव सफल भयो भने आगामी वर्षहरूमा उहाँहरूले निकै नै राम्रो, यो पनि धेरै राम्रोसँग गर्नु भएको छ। कोरोना अझै पनि हटेको छैन। भारतमा त कतिवटा देशमा लकडाउन पनि भएको छ। हामी त यस्तो बलियो छौँ कि यो सीता जन्मेको ठाउँ हो होइन? भारतले के भन्छ
रामले ससिरानी बनाएको ठाउँ हो। त्यो कारणले गर्दा हामी बलियो छौँ, हामीलाई कोरोनाले छुन सक्दैन है। त्यो कारणले गर्दाखेरि उद्योग वाणिज्य सङ्घले लगाएको यो पहिलो महोत्सवमा साथ दिनुहोला, सपोर्ट गर्नुहोला। यसको लागि हरेक दिन उपस्थिति जनाइदिनु हुनको लागि अनुरोध गर्दछु। प्रस्तुतिको लागि कलाकार साथीहरू, मलाई चिट उपलब्ध छैन, चिट दिनुहोला कृपया। अब भने म वक्तालाई जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल उद्योग वाणिज्य सङ्घ केन्द्रीय सदस्य हुनुहुन्छ श्री विजय कुमार शाहज्यू, यहाँलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषक महोदय। प्रथम गौशाला महोत्सव का सभापति एवं गौशाला उद्योग वाणिज्य संघ का अध्यक्ष श्री राम राजा प्रसाद शाहज्यू, आज का प्रमुख अतिथि प्रमुख केंद्र बिंदु नेपाल सरकार का उद्योग वाणिज्य तथा आपूर्ति राज्य मंत्री श्री बिमला पिकज्यू, संघीय सांसद का पूर्व सांसद ज्यू, प्रदेश सभा का सांसद ज्यू, नगर प्रमुख ज्यूहरू, प्रमुख जिला अधिकारी ज्यू, नेपाल प्रहरी का प्रहरी उपरीक्षक ज्यू, सशस्त्र प्रहरी का प्रहरी उपरीक्षक ज्यू, मलंगवा, सिंधली, जलेश्वर, थाहानगर उद्योग वाणिज्य संघ अध्यक्ष ज्यूहरू, नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश नंबर 2 का कोषाध्यक्ष श्री कृपा शंकर शाहज्यू, मंच में आसीन विशिष्ट व्यक्तिगण, उपस्थित भद्र महिला, सज्जन वृंद, छात्र छात्रा तथा संचारकर्मी साथीहरू, सर्वप्रथम आफ्नो स्थापनाको सानो समयमा गौशाला उद्योग वाणिज्य संघले जिल्लाका मौलिक पहचान भएका वस्तु तथा सेवाको उत्पादन तथा प्रवर्धन, आर्थिक एवं रोजगारी सृजना गर्ने उद्देश्यले उद्योग व्यवसाय पर्यटनको साथै आर्थिक गतिविधिहरू बढाउनुको साथै सामाजिक कार्य गर्दै प्रथम गौशाला महोत्सव मनाइरहेकोमा यस महोत्सवको पूर्ण सफलताको कामना गर्दछु। यस महोत्सवको उद्देश्य नै औद्योगिक उत्पादन, स्थानीय उत्पादन, घरेलु तथा हस्तकला वस्तुको बजार प्रवर्धनलाई प्रसार गर्नुका साथै आर्थिक गतिविधि बढाउनु हो। यस मेला तथा महोत्सवबाट बढीभन्दा बढी फाइदा लिन मिल्छ भन्ने आशा र विश्वास लिएको छु। कोभिड महामारीले करिब 21 हप्ता देश पूर्ण लकडाउन तथा निषेध आज्ञामा जाँदा उद्योग व्यवसाय धराशायी भए। अहिले पनि उद्योग व्यवसाय पूर्ण रूपमा पटरीमा आउन सकेको छैन। ठुलो मात्रामा रोजगारी कटौती हो। पर्यटन र सोसँग सम्बन्धित सेवा क्षेत्र ठप्प भएका छन्। पर्याप्त रोजगारी सृजना र उद्योग धन्दालाई पूर्व अवस्थामै फर्काउन प्रमुख चुनौती यतिखेर सरकार र निजी क्षेत्रका सामु छन्। विशेष गरी व्यवसायीहरू सङ्कटको घडीमा छन्। एकातिर बैंकको ब्याजको मार व्यवसायीहरूले खेप्नु परेको छ भने अर्कोतिर अनुगमनको नाममा व्यवसायीहरूलाई त्रास भएको स्थिति उत्पन्न भएको छ। व्यवसायीहरूमा भय एवं त्रासको वातावरण उत्पन्न गरी सहज रूपमा र आत्मीयताको भावनाको रूपमा अनुमान गर्न आवश्यक देखिएको छ। साथसाथै उद्योगी व्यवसायीहरूलाई पनि भयमुक्त वातावरणमा नडराई व्यवसाय सञ्चालन गर्न अनुरोध गर्दछु। जिल्लाभित्र उद्योग व्यवसायका सम्भावना केमा छ र समृद्धिका आधारहरू के हुन् त्यसको पहचान गरी ठोस योजना सहित अगाडि बढ्न यो महोत्सवले मौका प्रदान गर्नेछ। अन्तमा जिल्लाका उद्यमी, व्यवसायी, कृषक लगायत सर्वसाधारणको लागि यो गौशाला महोत्सव महत्त्वपूर्ण हुने विश्वास सहित महोत्सवको पूर्ण सफलताको कामना गर्दै आगामी दिनहरूमा नेपाल उद्योग वाणिज्य महासङ्घबाट सम्पूर्ण सहयोग यो गौशाला उद्योगलाई मिल्नेछ भन्ने आशा र विश्वासका साथ बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। नआत्तिनुहोला, हाम्रो प्रस्तुति छ है धेरै नै। हाम्रो बहुचर्चित मैथिली बहुचर्चित गायक जागेश ठाकुर एकदमै तयारी अवस्थामा हुनुहुन्छ तपाईँलाई नचाउनको लागि, त्यही भएर कतै पनि नजानुहोला। फेरि हाम्रो कलाकार साथीहरूको नृत्य पनि रहेको छ र आत्तिराख्नु भएको छ, मैले देखेको छु हाम्रो अतिथिज्यूहरू, किनभने उहाँहरू टाढा टाढा पुग्नुपर्ने समय अभावको कारण पनि उहाँहरूको महत्त्वपूर्ण समय हामीले पाएका छौँ। यानि कि प्रथम गौशाला महोत्सवको उद्घाटन समारोहमा पाल्नु भएको छ, आफ्नो अमूल्य समय हामीलाई प्रदान गर्नुभएको छ। त्यसैले हामी हाम्रो वक्ताहरूलाई छोट्याउँदैछौँ, यसको लागि तपाईँहरू ढुक्क भएर बस्नुहोला। अहिलेलाई भने आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनुहुनको लागि प्रदेश सभा सदस्य माननीय श्रीमती शारदा देवी थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद तपाईँ सञ्चालिका मित्रलाई धन्यवाद दिन चाहन्छु। आजका आयोजक समितिका सम्पूर्ण साथीहरूलाई शुभकामना छ, तपाईँहरूको महोत्सव शान्तपूर्ण तरिकाले विवादरहित भएर सम्पन्न होस्, शुभकामना। आजका यस कार्यक्रमका सभाध्यक्ष महोदय, त्यसै गरी नेपाल सरकारका मन्त्री माननीय विमला विश्वकर्मा आजका प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिरहनु भएको छ। त्यसै गरी आयोजक कमिटीको निमन्त्रणा स्वीकार गरेर र उद्घोषकले सम्बोधन गर्नुभएका तपाईँ मञ्चमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू, गौशालावासीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू अनि यो स्थल राखेर बस्नुहुने सम्पूर्ण व्यापारी वर्गहरू सम्पूर्णलाई फेरि पनि यो महोत्सवको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अत्यन्त राम्रो समय, अत्यन्त राम्रो ठाउँमा आज यो गौशालाको महोत्सव सुरु भएको छ। प्रकृतिले पनि स्वागत गरेकी छन्। आज सधैँ डन्डाको घाम लाग्थ्यो, आज प्रकृतिले पनि यो चाहिँ महत्त्वपूर्ण छ है, यो चाहिँ आवश्यकता छ है भनेर प्रकृतिले पनि स्वागत गरेकी छन्। ठाउँ त्यस्तै राम्रो छ, धुलो उडेको छैन, बस्तीबाट टाढा छ, खोलाको नजिक छ अनि बजारबाट अलिकति हटिँदै छ। यी सबै कुराले हेर्दाखेरि यो महोत्सव अत्यन्त राम्रो छ। म आग्रह गर्न चाहन्छु सुरक्षा निकायका भाइहरूलाई, यो महोत्सव सुरु भएको देखिबाट अन्त्यसम्म तपाईँहरूको जुन ड्युटी छ महत्त्वपूर्ण छ। तपाईँको ड्युटीलाई धन्यवाद दिन चाहन्छु र तपाईँ जुन कामको लागि खटिनु भएको छ त्यो काममा निपुणता रहिदिनु होला। यहाँ चोरी चकारीको धेरै आशंका हुने भएको हुनाले, बढ्ने भएको हुनाले, त्यस्ता गतिविधि हुने भएको हुनाले तपाईँले आफ्नो ड्युटीलाई अलिकति ध्यान दिइदिनु होला। मोटरसाइकल बाहिर राखेर भित्र महोत्सव हेर्न पस्यो, बाहिर निस्किँदाखेरि मोटरसाइकल नरहेको अवस्थाहरू छ। यी कुराहरूलाई चाहिँ तपाईँहरूले अलिकति ध्यान दिइदिनु होला। आज सुरुवात छ, स्थलहरू मैले धेरै भरिराखेको देखेको छुइनँ, सुरुवात भएको हुनाले होला बिस्तारै स्थलहरू पनि भरिँदै जान्छ होला। त्यो स्थल साह्रै महँगो नगरिदिनु होला, मितव्ययित काम राखिदिनु होला। तपाईँको स्थानीय उत्पादनलाई विशेष महत्त्वको साथ यो बजारले पाउनेछ भनेर अगाडिका साथीहरूले उद्घोषक गरिसक्नु भएको छ, त्यसलाई चाहिँ ध्यान दिइदिनु होला। र तपाईँको र मेरो हामी सबैको यो महोत्सवलाई सफल पार्ने भूमिका रहेको हुनाले हामी जो जनाबाट छौँ आफ्नो इमान्दारीपूर्वक लाग्यौँ भने यो महोत्सव सफल हुनेछ भन्ने शुभकामना फेरि पनि दिँदै सम्बोधनकर्तालाई मैले थोरै सुझावको रूपमा दिन चाहेँ। केही खर्चको रूपमा पनि बढी भएको छ कि तपाईँहरूले त्यसमा पनि आयोजक कमिटीले ध्यान दिनु होला। हामीलाई खाता पनि उडाइदिनु भएको छ, माला पनि लगाइदिनु भएको छ अनि यो ब्याग पनि लगाइदिनु भएको छ। यी तिनटै कुरा तपाईँको लागि खर्च अलिक बढी भएको छ कि यस कुरालाई पनि ध्यान दिइदिनु होला। र उद्घोषक मित्रलाई मैले आग्रह गर्न चाहेँ सम्बोधनका क्रममा अब यो मानमती श्रीमती भन्ने कुराहरू चाहिँ धेरै पहिले हटिसकेको हुनाले उद्घोषक मित्रलाई पनि अनि यहाँ आएर वक्ता साथीहरूलाई पनि अब यो श्रीमती भन्ने कुराहरूलाई चाहिँ तपाईँहरूले अन्त्य गरिदिनु होला। रामकुमारी, श्यामकुमारी, रामबहादुर, श्यामबहादुर भन्दा हुनेछ, पद छ भने अगाडि पद जोडिदिनु होला। यो मानमतीलाई अन्त्य गरिदिनु होला भन्ने आग्रह गर्दै अन्त्यमा तराईवासी साथीहरूको यो मेलामा हेर्न आउँदाखेरि धेरै ठाउँका साथीहरू आउनुभएको छ।
यस्तो मौका मैले फेरि पनि पाउँदिनँ होला भन्ने मलाई लागेको छ। नजिकै आइरहेको फगुवाको शुभकामना दिन चाहन्छु। यो कोरोनाले हामीलाई पछ्याउन छोडेको छैन। तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो कोरोनाबाट बच्नको लागि नाक, कान र आँखा यो 3टा महत्त्वपूर्ण द्वार हो कोरोनाको, जीवाणुको। त्यसकारण हामीले अनिवार्य रूपमा मास्क लगाउँ अनि हात चाहिँ आँखामा घरिघरि लगाइरहनु पर्छ भने सेनिटाइजर गरौँ। यो 3टा ठाउँ हामीले सुरक्षित राख्यौँ भने यो कोभिडबाट बस्न सक्ने भएको हुनाले तपाईँहरूले सस्तोमा पाइने यो मास्कको चाहिँ अनिवार्य रूपमा प्रयोग गरिदिनु होला। यति बाक्लो जमात छ, यति बाक्लो उपस्थिति छ, यी भिडभाडहरू छ अनि यो अहिले सुरुवात मात्रै छ। 2-4 दिन पछाडि यहाँ धुलो पनि उड्न सक्छ। त्यो धुवाबाट स्वास्थ्यको लागि सुरक्षित पनि भने कोभिडबाट सुरक्षा पनि पाउने। त्यसकारण तपाईँहरूले अनिवार्य रूपमा मास्कको चाहिँ प्रयोग गरिदिनु होला। अनि यो भ्याक्सिन आएको छ, त्यो भ्याक्सिन पनि लगाइदिनु होला। 2-4 दिन कसैलाई केही सामान्य तलमाथि परे पनि यसले खासै असर नगर्ने भएको हुनाले यो भ्याक्सिन पनि लगाइदिनु होला। र अन्त्यमा फगुवाको पनि मङ्गलमय शुभकामना। होली खेलौँ, रमाइलो गरौँ, तर घरमा बसेर घरको परिवारसित शुभकामना आदान प्रदान गरेर मिठा परिकारहरू बनाएर खाएर गरौँ। यो रङको होली अहिले खेलिहाल्नुपर्ने, फेरि पनि समय नआएको हुनाले त्यसप्रति पनि तपाईँहरूको ध्यान जाओस् भन्ने भनाइ राख्दै मलाई पनि बोलाएर 2 शब्द राख्न दिनुभयो। आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु। आयोजक कमिटी सजग बनिदिनु होला। चौरी नजिकै छ अनि रातभरि मेलाहरू चलाउदिनु होला। अनि यहाँ रमाइलो भइरहँदाखेरि नरमाइलो गतिविधिहरू पनि बढ्न सक्छ। त्यसप्रति पनि तपाईँ आयोजक समितिका साथीहरूले ध्यान दिनु होला भन्ने भनाइ राख्दै यो महोत्सवको सफलताको शुभकामना दिँदै आफ्नो भनाइबाट चाहिँ पछाडि हट्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। माननीय शारदा देवी थापाज्यू, वास्तवमै तपाईँले भन्नुभएको कुरो सही हो। आज यतिखेरसम्म मैले उद्घाटन सायद 10वटा महोत्सवमा गरेँ होला। यो पछि अहिले लकडाउन पछि श्रीमती सबै हटिसकेका थियो होइन। आज मैले सेड्युल हेरेको श्री पनि रहेछ, श्रीमती पनि रहेछ। मलाई के लाग्यो भने प्रथम गौशाला महोत्सव उहाँहरूले सिक्दै हुनुहुन्छ, सिक्ने अवसर उहाँहरूलाई हामीले दिनुपर्छ। मैले लगभग पछिल्लो समयमा 1 वर्ष हलभित्रका कार्यक्रमहरूमा नि श्री र श्रीमती छोडेर बोल्ने गर्थेँ, तर उहाँले दिनुभएको कुरा त मैले बोल्नु पर्यो। यसको लागि म क्षमा प्रार्थी छु र उहाँले समापनसम्ममा सुधारिसक्नुहुनेछ। र अर्को कुरो, कोरोना बिस्तारै बढिरहेको छ। छिमेकी राष्ट्र भारतमा पनि धेरै ठाउँमा लकडाउन भएको छ। कृपया हामी त स्टेजमा हुन्छौँ, हामी त दूरी कायम गर्छौँ। यहाँहरू भिड भएर बसिराख्नुहुन्छ र आउनु पनि पर्ने हुन्छ। मेला महोत्सव सफल बनाउनको लागि हाम्रो आयोजक टिमको तर्फबाट पनि मास्कको सुविधा रहेको छ र हाम्रो माननीय ज्यूले भन्नुभयो आर्थिक रूपमा के कस्तो छ, माला पनि लगाएका छौँ, खादा पनि लगाएका छौँ भन्नुभयो। आर्थिक रूपमा खासमा उद्योग वाणिज्य सङ्घले लगाएका मेलाहरूमा गत वर्षसम्मको कुरा गर्ने हो भने हरेक मेला महोत्सव विभिन्न जिल्लामा 77वटा जिल्लामा नपुगे पनि आधा म पुग्ने गर्दछु। त्यहाँ धेरै आर्थिक रूपमा चाहिँ सरकारले नै, नेपाल सरकारले नै सहयोग गरेको हुन्थ्यो भने यो वर्ष सहयोगको लागि आर्थिक रकम कुनै पनि उद्योग वाणिज्य सङ्घलाई छुट्याएको छैन। यदि चाहनुहुन्छ भने यहाँ उपस्थित रहनुभएका हाम्रा नगरपालिकाका अध्यक्ष, वडा कार्यालयका अध्यक्ष माननीय ज्यूहरूले बरु हामीलाई सहयोग गर्न सक्नुहुनेछ, यानि कि यस महोत्सवलाई सफल बनाउनको लागि सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। म पनि टाढादेखि आएकी छु, यतिकै त बोलिरहेकी छैन। म अहिले जनता टेलिभिजनमा छु। योभन्दा अगाडि नेपाल टेलिभिजनमा तपाईँले मलाई चिया गफमा बिहान हेर्नुहुन्थ्यो। त्योभन्दा अगाडि हो शोभा त्रिपाठी इमेज च्यानलमा उकाली ओह्राली चलाउँथे। अहिले भने म जनता टेलिभिजनमा तपाईँसँग हरेक दिन प्रत्यक्ष प्रसारणमा नै जोडिरहेको हुन्छु। आज यहाँ पहिलो पटक आउने अवसर पाएकी छु। धेरै थाहा छैन, तर मलाई केही थाहा छ आर्थिक रूपमा पनि। त्यो कारणले गर्दाखेरि यहाँहरूले एउटा काट्नु भएको टिकटले राहत मिल्नेछ। कलाकारहरू फ्रीमा कोही पनि आउँदैनन्, केही न केही लिएर जान्छन्, तर थोरै यसपालि कलाकारहरूले गत वर्ष चाहिँ धेरै लिएर जानुहुन्न। उहाँहरूलाई हामीले सहयोगको लागि पनि अनुरोध गरेका छौँ।
तर लिएर जानुहुन्छ। त्यसको लागि हरेक दिन यहाँले टिकट काटेर सहयोग गर्नुपर्ने हुन्छ आयोजकलाई। र यहाँलाई म अनुरोध गर्न चाहन्छु, यो कार्यक्रम चलिरहनेछ भरे साँझसम्म। हाम्रो सभाध्यक्षज्यूले सभाध्यक्षता ग्रहण गरिराख्नुहुनेछ। हाम्रो प्रमुख अतिथिज्यूको समय अभाव भएको कारणले गर्दाखेरि उहाँको मन्तव्यलाई यतिखेर महत्त्वपूर्ण मन्तव्यलाई हामी जोड्न चाहन्छौँ। आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनु हुनको लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री हाम्रो प्रमुख अतिथि माननीय विमला विकलज्यूलाई आफ्नो महत्त्वपूर्ण शुभकामना राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। प्रथम गौशाला महोत्सवका अध्यक्षज्यू, मञ्चमा आसीन संविधान सभाका सदस्यज्यू, प्रदेश सभाका मान्य सदस्यज्यू, त्यसै गरी विभिन्न पालिकाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, महोत्तरी जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, सशस्त्र र दुवै सम्पूर्ण सुरक्षा बलका एसपी साहबहरू, उपस्थित हुनुभएका विभिन्न पालिकाका अन्तर्गत रहनुभएका उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू, पदाधिकारी सदस्यज्यूहरू, उद्योग व्यवसाय क्षेत्रमा लाग्नुभएका सम्पूर्ण अध्यक्ष महानुभावहरू, उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, सबैलाई मेरो हार्दिक नमस्कार छ। अब सामाजिक कलाकार बन्नुभयो, भोलि अत्यन्तै मिठो र तपाईँहरूले खोजे जसै गरी बोलिरहनु भएको थियो त्यस्तो त हामी परेनौँ। अब यो मेला र महोत्सव हो, आज मात्रै भाषण हुन्छ, भोलिदेखि हुँदैन, फेरि भोलि पनि भाषण हुन्छ भनेर तपाईँहरू नआउनु होला। हामी भोलि हुँदैनौँ, भोलि कलाकारहरू मात्रै हुनुहुन्छ, भोलि नाच्ने गाउने कुरा मात्रै हुन्छ, भोलि अझै रमाइलो हुन्छ। त्यसैले भाषण हुँदो रहेछ, भोलि नजानी नभन्नु होला। म यहाँलाई थोरै कुरा राख्न चाहन्छु। सबभन्दा पहिला त गौशाला प्रथम गौशाला महोत्सवको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो महोत्सवले, यो मेलाले, यो महोत्सवले यो गौशालाको उद्योगको क्षेत्रमा अझै विकास गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्न सकोस्, म शुभकामना दिन चाहन्छु। म बिहान काठमाडौँबाट आएदेखि मैले जनकपुरको मन्दिर, राम जानकी मन्दिरको अवलोकन गरेँ, त्यसपछि महोत्तरीको विभिन्न ठाउँहरूको अवलोकन गरेको छु। यो क्षेत्र औद्योगिक क्षेत्रको हिसाबले त्यत्तिकै प्रचुर सम्भावना भएको क्षेत्र छ। यो क्षेत्र सांस्कृतिक क्षेत्रले त्यत्तिकै महत्त्वपूर्ण सम्भावनाहरू बोकेको यो क्षेत्र छ। यहाँ यो महोत्सवले, यो मेलाले यहाँको सबै सम्भावनाहरूलाई उजागर गर्न सफल रहोस्, म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म तपाईँहरूको आजको यो उद्घाटन कार्यक्रमको सम्पूर्ण कार्यक्रममा सहभागी हुन नसक्ने अवस्था भयो, किनभने यहाँलाई बिहान अलिक छिटो आउन विभिन्न खालको समस्या भयो। हामीले उद्घाटन सत्र 1 बजे भरि पनि अलिक ढिलो गर्नुपर्ने स्थिति बन्यो र म आजै काठमाडौँ फर्कन पर्ने भएको हुँदाखेरि म एयरपोर्ट जान टाइम लगभग हुन थाल्यो। त्यस कारणले मैले बिचैमा तपाईँसँग बोल्ने समय पनि मागेँ, पुरै समय पनि बस्न पाइनँ। यसका लागि पनि म क्षमा माग्न चाहन्छु र म 2-4 कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। खास गरी म सरकारको मन्त्रीको रूपमा तपाईँहरूको बिचमा उपस्थित भएको छु। मन्त्रीसँग मसँग जोडिएको मन्त्रालय उद्योग वाणिज्य आपूर्ति मन्त्रालय छ। राज्यको यो कार्यक्रम पनि उद्योग वाणिज्य सङ्घले आयोजना गर्नुभएको छ र धेरै साथीहरूलाई उद्योगबाट आउनुभएको मन्त्रीले उद्योगसँग जोडिएका कुराहरू के भन्नुहुन्छ होला भन्ने जिज्ञासा पनि रहेको छ। त्यस कारणले म संक्षिप्त रूपमा केही कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। सबभन्दा पहिला हामीले कोरोनाको कहरसँग जुझ्दैछौँ। अहिले हामी अलिअलि कोरोनाको कहर यस्तो त्रासबाट माथि उठ्दैछौँ। संसारका सबै देशहरू कोरोनाबाट असाध्यै आत्तिए, थलिए, असाध्यै थला परे। हामी पनि त्यससँग हामीले आफ्नो बल बुद्धि क्षमता बरकतले भएसम्म लड्यौँ, जुध्यौँ र हामी अगाडि आइरहेका छौँ। क्षतिको तुलनामा कुरा गर्दा हामीले पनि थुप्रै मान्छेहरूले ज्यान गुमाउनु पर्ने स्थिति भयो र हाम्रो आर्थिक क्षेत्र ठुलो नोक्सानीमा पर्यो। संसारको कुरा गर्ने हो भने संसारमा कुल जनसङ्ख्याको 1% कम मान्छेहरू कोरोनाबाट सङ्क्रमित हुने देशहरूमध्ये नेपाल पर्दछ। नेपाल त्यो परिरहनुको कारण चाहिँ तपाईँ हाम्रो अघि हाम्रो शोभाजीले भनेको चाहिँ रामको ससुरालीका देशका मान्छेहरू भएर मात्रै परेको हो कि हाम्रो आफ्नो अरू थुप्रै खालका क्षमताका कारणले पनि परेको हो, त्यो चाहिँ विशेष रूपबाट होला। तर सरकारले गरेका प्रयासहरू अथकहरू, तपाईँ हामी नागरिकहरूले गरेका अपनाएका सजगताहरू र सरकारले आह्वान गरेका अनुरोधहरूलाई स्वीकार गरेर
हामीले अप्नाएका सावधानीका कुराहरू र नेपालीसँग भएको आफ्नो आन्तरिक क्षमता विविध कारणहरूले गर्दा कोरोनाको कारणले हामीले अमेरिका युरोपका देशहरूभन्दा सफलता हासिल गरेका छौँ। अर्को कुरा म तपाईँहरूलाई भन्न चाहन्छु कि संसारमा कोरोनाबाट प्रभावित भएका मान्छेहरूमध्ये 1% भन्दा कम मान्छेहरूले ज्यान गुमाउनु पर्ने देशमा नेपाल पर्छ। हामी सङ्क्रमित भएकाहरूले पनि धेरैले कोरोनालाई जित्न सफल भएका देशका नागरिकहरू हामी हौँ। हामी यससँग अझै जुट्दैछौँ। र अर्को कुरा हामीलाई कोरोनाले ठुलो प्रभाव केमा पार्यो भने उद्योगको क्षेत्रमा आर्थिक क्षेत्रमा प्रभाव पार्यो। कोरोनाको कहरले गर्दा होटल व्यवसायहरू करिब 1 वर्ष जस्तो बन्दको जस्तो अवस्थामा भयो। धेरै उद्योगहरू बन्द गर्नुपर्ने ताला लगाउनुपर्ने स्थितिहरू भयो र धेरै उद्योगीहरूले ऋणहरू लोनहरू लिएर उद्योगहरू खोल्नु भएको थियो, सञ्चालनहरू गर्नुभएको थियो। ती उद्योगहरू सञ्चालन हुन नसक्दा नियमित रूपमा तिर्नुपर्ने ब्याजहरू किस्ताहरू अरू थुप्रै शुल्कहरू तिर्न निकै कठिन र धौधौ भएको स्थितिबाट हामी अगाडि गुजिरहेका छौँ। यो अवस्थामा सरकार गम्भीर छ। सरकारले यो कुरा बुझेको छ, व्यापारीहरूको यो वर्ग बुझेको छ। यसको सहुलियतका लागि सरकारले उद्योगहरू कम्पनीहरू नवीकरण गर्ने दर्ता गर्ने कुराहरूमा चाहिँ शुल्कहरू छुट गरिरहेको छ। विभिन्न खालका महसुलहरू छुट गरिरहेको छ र साना साना उद्योगीहरूका लागि बिना ब्याजमा चाहिँ ऋणहरू लोनहरू समेत दिने प्रावधानहरू अगाडि सारिरहेको छ। यसमा यहाँको सङ्गठन मार्फत सहजीकरण गरेर विभिन्न उद्योगीहरूलाई लाभ लिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। सरकारले सुखी नेपाली संयुक्त नेपालको राष्ट्रिय परिकल्पनालाई अगाडि सारेर हामी अगाडि बढिरहेका छौँ। सुखी नेपाली समृद्ध नेपाल बनाउनका लागि हामीसँग महत्त्वपूर्ण कुराहरू के हुन् भने हाम्रो पहिलो कुरा हाम्रो कृषि हो। नेपाल कृषि प्रधान देश हो। हामीले कृषिलाई जोड दिइरहेका छौँ। यहाँहरू धेरैलाई थाहा होला, हामीले अहिले हरेक वडामा एउटा कृषि प्राविधिकको व्यवस्थापन गरेका छौँ। कृषि र पशुतर्फ अब तपाईँहरूले एकल फोन गऱ्यो भने सरकारले तलब दिएर सरकारले खटाएका कृषिका प्राविधिकहरू तपाईँहरूको खेतबारी टोलहरूमा आउने व्यवस्था राज्यले सरकारले गरेको छ। तपाईँहरूलाई कृषिलाई प्रमोट गरेको छ। हामीले गत वर्ष मलको लागि धेरै दुःख र अप्ठ्याराहरू सहेका थियौँ। यस वर्ष नेपालभरि किसानहरूलाई कति मल चाहिन्छ, कति युरिया, कति डिएपी चाहिन्छ, त्यसको हिसाब गरेर सरकारले अहिले नै किसानलाई वर्षभरि चाहिने मलको भण्डार एकैचोटि गरिरहेको छ। नेपालमा पहिलोचोटि सरकारले अहिले उत्तरबाट चीनबाट युरिया मल खरिद गरेको छ। तपाईँहरूले विभिन्न फेसबुकहरू विभिन्न सामाजिक सञ्जालबाट हेर्नुभएको होला। अब यस वर्ष तपाईँहरूले धान लाउने बेला मल खोज्नको लागि, मल लिनको लागि धेरै समय लाइन बस्नुपर्ने, लाइन बसेर पनि मल नपाएर रित्तो बोरा घर फर्काउनु पर्ने छैन। तपाईँहरूले चाहिने युरिया डिएपी खाद जस्ता मलहरू प्राप्त गर्न सक्नुहुनेछ। सरकार त्यसको भण्डारण गर्ने काममा अगाडि बढिरहेको छ। यस्तै धेरै कुराहरू सरकारले कृषिका लागि गरिरहेको छ। तर अझै अपुग होला, अझै अपुग छ। अझै कसरी राम्रो गर्ने भन्ने कुरामा सरकार प्रयत्नशील छ। उद्योगको क्षेत्रको कुरा गर्ने भने हामीले भर्खरै नेपालको 7वटै प्रदेशमा 7वटा ठुल्ठुला औद्योगिक क्षेत्रहरू हामीले उद्घाटन गरेका छौँ। अस्ति भर्खरै तपाईँले भन्नु भने प्रदेशीयको झापाको दमकमा प्रधानमन्त्रीले उद्घाटन गर्नुभएको छ। त्यस्तै पश्चिममा हेरौँ भने कञ्चनपुरमा उद्घाटन भएको छ, बाँकीमा उद्घाटन भएको छ, बुटोलमा उद्घाटन भएको छ, धेरै ठाउँमा उद्घाटन भएका छन्। म पनि सरिक छु। यहाँहरूलाई मैले भन्न चाहन्छु औद्योगिक क्षेत्रहरूको 2टा मुख्य कुरा छ। एउटा प्रमुख कुरा के छ भने उद्योगीहरूले उद्योग व्यवसाय गर्न चाहनेहरूका लागि सरकारले बिजुली, बत्ती, सडक, पानी सम्पूर्ण सुविधा भएका ठाउँहरू उपलब्ध गराउँछ। त्यो ठाउँमा गएर व्यापारीहरूले आफूलाई चाहिने अनुसारको संरचनाहरू बनाएर उद्योगहरू खोल्न सक्नुहुनेछ। तपाईँहरूले खोलेको उद्योगको 5 वर्षसम्म सरकारले कुनै भाडा शुल्क कुनै केही पनि लिँदैन। सरकारले तपाईँहरूलाई व्यवस्था गर्छ। तपाईँहरू असुरक्षित हुँदा राज्यले सुरक्षा दिन्छ। तपाईँहरूलाई बिजुली नपुग्दा राज्यले बिजुली दिन्छ। तपाईँलाई सडक नपुग्दा राज्यले सडक दिन्छ। तपाईँलाई पानी नपुग्दा राज्यले पानी दिन्छ। तपाईँलाई परेको सबै समस्या राज्यले समाधान गर्छ। उद्योगीहरू आउनुहोस्, उद्योग खोल्नुहोस्। एउटा हामीले लगानीलाई प्रबोधन गर्न खोजिरहेका छौँ। यसको उद्देश्य के पनि छ भने हरेक औद्योगिक क्षेत्रमा हामीले 25 देखि 30,000 50,000 बेरोजगार नागरिकहरूलाई रोजगारी सिर्जना गर्न खोजिरहेका छौँ। अहिले हामीले केही 7वटा प्रदेशमा काम लागिरहेका औद्योगिक क्षेत्रहरूले एउटा औद्योगिक क्षेत्रले कम्तीमा 20,000 मान्छेलाई रोजगार सिर्जना गर्यो भने 7वटा औद्योगिक क्षेत्रमा तपाईँको 1,40,000 युवाहरूले यसरी नै रोजगार पाउने, हरेक वर्ष रोजगार पाउने स्थितिहरूको सिर्जना हुँदैछ। राज्य यो कामका लागि अगाडि बढ्दैछ। म यहाँलाई सहभागी हुन अनुरोध गर्न चाहन्छु। हिजो हामीले निर्वाचनमा पनि यो कुरा बोलेका छौँ, हामीले संविधानमा पनि यो कुरा लेखेका छौँ। हरेक पालिकाहरूलाई उद्योगकरण गराउने भनेका छौँ।
मात्रै हो, यहीँकै नागरिकहरूको रोजगारको अवसरहरू माथि बढेर जाने हो भन्ने कुरा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। सरकारले नयाँ सम्भावनाका कुराहरू खोजिरहेको छ। यहाँहरूलाई भन्न चाहन्छु म, हामीले अहिले नवलपरासीमा फलाम खनन गर्न निकाल्दैछौँ। अब हामीले नेपालमै फलाम कारखाना खोल्यौँ भने फलामबाट बन्ने सामग्रीहरू अब हामीले हिजोभन्दा सुपथ मूल्यमा पाउँछौँ। नेपालको फलामले नेपालको समृद्धि गर्छ। हामी त्यसतर्फ सरकार अगाडि बढेको छ। नवलपरासीमा हामीले ड्रिल गरेर अब फलाम निकाल्ने अन्तिम तयारीमा छ। त्यसै गरी हामीले जहिलेबाट पेट्रोल निकाल्दैछौँ। मैले यो गफ गर्नलाई गफ भनेको होइन, हाम्रो अनुसन्धानको टोलीहरू बसेर सम्पूर्ण कामहरू अगाडि बढाइरहेका छौँ र यस्ता थुप्रै सम्भावनाहरू सरकारले खोजेर अगाडि बढ्दैछ। हामीले हाम्रो व्यापारलाई हिजो हाम्रो व्यापार दक्षिणसँग बढी आत्मनिर्भर थियो। अब दक्षिणसँगको आत्मनिर्भरतालाई घटाउन मात्र दक्षिणसँगको व्यापार सम्बन्ध बिगार्ने होइन। अब हामीले दक्षिणसँगको व्यापार सम्बन्धलाई सुमधुर गर्दै उत्तरसँगका व्यापार सम्बन्धहरू जोड्दैछौँ। हामीले अहिले उत्तरमा 8वटा उत्तरका नाकाहरू सञ्चालन गर्दैछौँ। अब दक्षिण र उत्तरका नाकाहरूलाई सन्तुलित रूपमा विकास गरेर हामीले यहाँ उत्पादन गरेका चिजहरूलाई उत्तर पनि पठाउने, दक्षिण पनि पठाउने, दक्षिण र उत्तरका चिजहरूलाई नेपालमा ल्याउने त्यो खालको व्यापारिक सम्बन्धहरूलाई सरकारले विस्तार गर्दैछ। यी धेरै कुराहरू राज्यले गर्दैछ। म छोटो समयमा तपाईँलाई सविस्तार भन्न सक्दिनँ। हामीले कतिपय हाम्रा आवश्यकता पुरा नभएका होलान्, सरकार संवेदनशील छ, गर्दैछ भन्ने कुरा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र म तपाईँहरूलाई अन्तमा यहाँलाई म भन्न चाहन्छु, हामीसँग वर्षौँदेखि हामी जहिले पनि निर्वाचन चुनाव हामीले के भनेर जित्ने गर्यौँ भने भूमि गरिबहरूलाई सुकुम्बासीहरूलाई जग्गा बाँड्छौँ, हामीले चुनाव जिते भने भनेर भन्दै आयौँ। अब त्यस्तो भनिरहनु पर्दैन। सरकारले भूमि आयोग गठन गरेर अबको छिटैभन्दा छिटो नेपालका सम्पूर्ण भूमिहीन सुकुम्बासीहरूलाई जसका नाममा जमिन छैनन्, जो भूमिहीन छन्, तिनका नाममा जमिन दिने काम राज्यले सरकारले अगाडि बढाउँदैछ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको संयुक्त प्रयासले यो काम सम्भव हुन्छ। तिनैवटै सरकारको सहयोग, साझेदारी र सहभागिताले यो काम हुनेछ। यहाँ सबैको सद्भाव र सहयोगको पनि जरुरी छ। सरकारले यो काम गर्दै अगाडि बढिरहेको छ। म यहाँ सबैलाई बधाई दिन चाहन्छु। सङ्घीय सरकारले अस्ति भर्खर मात्रै एउटा नयाँ कार्यक्रम ल्याएको छ। अब नेपालका हरेक नागरिकहरू 60 वर्ष पुगेका नागरिकहरूको उपचारमा 50% शुल्क चाहिँ राज्यले बेहोर्नेछ तपाईँको उपचारमा। अब तपाईँहरूको उपचार गर्दा 1 लाख रुपियाँ लाग्यो भने 50,000 रुपियाँ राज्यले तिर्नेछ तपाईँहरूको उपचारको खर्च। राज्यले नयाँ कानुनको व्यवस्था गर्नेछ र यहाँ सबै ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षाको सुविधा राज्यले बढाउँदैछ र राज्य नागरिक जनताप्रति उत्तरदायी छ भन्ने कुराको अनुभूति गर्ने गरी सरकारले काम गर्दैछ। मैले यस्तो कुरा गरिरहँदाखेरि सबै सरकारको प्रशंसा मात्रै गर्नुभयो भने पनि तपाईँहरूलाई लाग्न सक्छ अझै धेरै तपाईँहरूले उठाइरहेका कामहरू राज्यले गर्न बाँकी छ। सरकारले अझै धेरै कामहरू गर्न बाँकी छ, गर्दैछ। यहाँ आश्वस्त हुन, विश्वस्त हुनलाई पनि म अनुरोध गर्न चाहन्छु। पछिल्लो चरणमा देशमा अलिकति राजनीतिक अवस्था थोरै परिवर्तन भएको छ। त्यसले तलको सरकारले उठाएका, सरकारले सारेका, सरकारले बोकेका कार्यक्रमहरू, योजनाहरू, नीतिहरू, बजेटहरूमा कुनै प्रभाव पर्ने छैन। काम निरन्तर रूपमा अगाडि बढेर जानेछ र जुन नेपाल र नेपालीहरूको चाहना छ, समृद्ध नेपाल र सुखी नेपालीको त्यो चाहना, त्यो आकाङ्क्षा पुरा हुनेछ भन्ने कुरालाई एउटै विश्वस्त हुन पनि म आग्रह अनुरोध गर्दै गौशाला उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यो प्रथम गौशाला महोत्सव, यो मेला मैले उद्घाटन गर्ने अवसर पाएँ, सहभागी हुने अवसर पाएँ। मेरा लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण रूपमा लिएको छु। खास गरी म यो महोत्तरी जिल्लामा योभन्दा पहिलोपटक कहिले पनि आएको थिएन। यो मेला उद्घाटन गर्ने सन्दर्भमा यो आउने अवसर पनि पाएँ। तपाईँहरू यति धेरै दाजुभाइ दिदीबहिनीहरूसँग चिन्ने, देख्ने, भेट्ने अवसर पाएँ। आफूलाई पनि अत्यन्तै खुसी र भाग्यमानी महसुस गरेको छु र यति कुरा यहाँसँग राख्दै आजका आयोजकज्यू, अध्यक्षज्यू, पदाधिकारीज्यू, सदस्यज्यूहरू सबैलाई मलाई आमन्त्रण गरेर यो अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै यो महोत्सवको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो गौशाला नगरपालिकाको पूर्ण सफलताको शुभकामना गर्न चाहन्छु र यहाँको विकास र समृद्धिका लागि म उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा छु र मेरो ढोका सधैँ तपाईँहरूको लागि खुल्ला हुनेछ। व्यापारी उद्योगी साथीहरूको लागि मेरो ढोका सधैँ खुल्ला हुनेछ। अघि एकजना मित्रले भन्नुभएको छ, मैले अघि पनि सुने, यहाँ उद्योग अनुगमनको नाममा व्यापारीहरूलाई, उद्योगीहरूलाई प्रशिक्षण पार्ने काम भइरहेको छ भन्नुभयो। मैले मेरो मन्त्रालयमा सचिवसँग, मन्त्रालयको डिजीसँग मैले फोनमा अघि पनि संवाद गरेको छु। तपाईँहरू ढुक्क भएर आफ्नो व्यवसाय गर्नुहोस्, ढुक्क भएर आफ्नो उद्योगहरू चलाउनुहोस्, तपाईँहरू ढुक्क भएर आफ्नो काम बढाउनुहोस्, नियम नबिर्स्नुहोस्। कानुनले नगर भनेको कुरा नगर्नुहोस्, कानुनले गर भनेको कुरा गर्नुहोस्। कानुनले गर भनेको कुरा गर्नलाई कसैसँग नडराउनुहोस्, कसैसँग अप्ठ्यारो नपर्नुहोस्। यहाँ ढुक्क भएर आफ्नो काम सञ्चालन गर्नुहोस्।
दिदी बहिनी नेपाल सरकारको मन्त्रालयमा म पनि छु। तपाईँहरूको व्यापारीहरू उद्योगीहरूको साथी हो। मैले सुरुदेखि भन्ने गरेको छु, उद्योग मन्त्रालय भनेको उद्योगीहरूको साथी मन्त्रालय हो। उद्योग मन्त्रालय भनेको उद्योगीहरूको अभिभावक मन्त्रालय हो। उद्योग मन्त्रालय भनेको उद्योगीहरूलाई परेको अप्ठ्याराहरूको समस्याहरूको समाधान गर्ने मन्त्रालय हो। उद्योगीलाई अप्ठ्यारो पार्ने दुःख दिने मन्त्रालय होइन। म तपाईँहरूलाई परेको हरेक दुःख अप्ठ्यारोमा साथीको विचारमा काम गर्नेछु भन्ने कुरा पनि यहाँलाई अनुरोध गर्न चाहन्छु। यति कुरा राख्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार। धेरै धेरै धन्यवाद। थोरै समय लिन चाहन्छौँ हामी प्रमुख अतिथिज्यू यहाँको हातबाट हाम्रो माननीय शारदा देवी थापा प्रदेश सदस्यज्यू उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। हाम्रो माननीय शारदा देवी थापाज्यू मायाको चिनो ग्रहणको लागि स्टेज अगाडि आइदिनु होला। प्रदेश सभा सदस्य माननीयज्यू उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हाम्रो प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्दछु। हाम्रो कार्यक्रम निरन्तर रूपमा चलिरहनेछ। हाम्रो प्रमुख अतिथिज्यूको फ्लाइट हुन लागेको कारणले गर्दा उहाँको समय अभाव भएको कारणले गर्दाखेरि उहाँको महत्त्वपूर्ण भनाइलाई हामीले अगावै राखेका थियौँ र मायाको चिनो ग्रहणको लागि प्रमुख जिल्ला अधिकारी महोत्तरीबाट हुनुहुन्छ तीर्थराज भट्टराईज्यू यहाँलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि स्टेज अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। मायाको चिनो ग्रहणको लागि प्रहरी उपरीक्षक दिनेश आचार्यज्यू मायाको चिनो ग्रहणको लागि स्टेज अगाडि आइदिनु हुन यहाँलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहणको लागि सशस्त्र प्रहरी उपरीक्षक सुरेश सापकोटाज्यू यहाँलाई मायाको चिनो ग्रहणको लागि स्टेज अगाडि आइदिनु हुन अनुरोध गर्दछु। भानुभक्त स्कुल रेडी रहनुहोला, दायाँ साइडमा आइदिनु होला। मायाको चिनोको कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। उहाँहरूलाई समय अभाव भएको कारणले गर्दाखेरि हामीले मायाको चिनो अहिले थोरै मात्रै प्रदान गरेका थियौँ। बाँकी मायाको चिनो प्रदान गर्ने कार्यक्रमलाई बिस्तारै अगाडि बढाउनेछौँ होइन, अलिकति पछि हामी सुरु गर्नेछौँ। अहिलेलाई भने हामी हाम्रो प्रमुख अतिथिज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यहाँको महत्त्वपूर्ण समय फेरि महोत्तरीको यो पहिलो उद्योग वाणिज्य सङ्घले लगाएको प्रथम गौशाला महोत्सवमा पाल्नु भएको छ। यहाँलाई आयोजक टिमको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उद्घाटन समारोहमा पाल्नु भएकोमा यहाँलाई प्रथम गौशाला महोत्सवका सम्पूर्ण आयोजक टिम, सम्पूर्ण जनता सबैजनाको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र जाँदा जाँदै हाम्रो प्रमुख अतिथिज्यू जाँदै हुनुहुन्छ, उहाँलाई सम्मानपूर्वक मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हाम्रो सदस्य राम राजा प्रसाद शाहज्यूलाई म अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथि माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय बिमला विकज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि प्रथम गौशाला महोत्सवका अध्यक्ष राम राजा प्रसाद शाहज्यूलाई अनुरोध गर्दछु। हस्, धेरै धेरै धन्यवाद। यहाँलाई शुभयात्रा, राम्रोसँग जानुहोला। हामीलाई नभई नहुने हाम्रो देश विकासको लागि उद्योग नै हो। उद्योगमा हुनुहुन्छ, आपूर्तिमा हुनुहुन्छ। यस ठाउँको लागि र देशको लागि राम्रो काम गर्नुहोला। आयोजक टिमको तर्फबाट हार्दिक धन्यवाद। जोरदार ताली उहाँलाई विदाई गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय बिमला विकज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै अब गीत सङ्गीतलाई हामी अगाडि बढाउन चाहन्छौँ। पश्चिम कोही पूर्व घर भानुभक्त स्कुलबाट कलाकार साथीहरू स्टेजतर्फ आइदिनु हुन अनुरोध गर्दछु। आस्था, स्मृति, स्वागता, मोनिका, रञ्जिता, युनिक, सनम, निगम, अर्मी,
मनीष र ईश्वरलाई आफ्नो प्रस्तुतिको लागि स्टेजतर्फ आइदिनु हुन अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथिज्यू विदाई हुँदै हुनुहुन्छ र यतिखेर उहाँको विदाईको लागि पनि हाम्रो पश्चिमको मगर यो राष्ट्रिय गीतमा उहाँले आफ्नो डान्स प्रस्तुत गर्दै हुनुहुन्छ। भानुभक्त स्कुलका कलाकार स्टेजतर्फ आइदिनु होला।